सर्वोच्चले दिएन अन्तरिम आदेश लामि सांसद र मन्त्री पद कायम रहने राहदानीको समस्या हल गर्न फ्रान्सबाट प्राविधिक टोली आउँदै पूर्व अर्थमन्त्री शर्माको संरक्षणमा पृथ्वी शाहले गरेका थिए पैसठी करोडको कारोबार अमेरिकाबाट करोड रकम भित्राउन खोज्ने पृथ्वी बहादुर शाह सहित छ जना पक्राउ एमाले माओवादी गठबन्धन भत्काउन काङ्ग्रेसका केही नेताको दौड गृहमन्त्री लामिछानेका नागरिकता र राहदानी सम्बन्धी सबै कागजात सात दिनभित्र अदालतमा झिकाउन आदेश गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा माग एघार गते पुनः सुनवाई हुने लामिछानेको मुद्दामा बहस सकियो निर्णय गर्न न्यायाधीशहरू छलफलमा डाक्टर पङ्कज चौधरीलाई लागि थुनामा पठाउन आदेश सहयोग गर्न बाहिरबाट टोलीहरू आउँदै नमस्कार दर्शक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला

संवैधानिक इजलासले अन्तरिम आदेश आदेश जारी गर्ने निर्णय सुनाएको हो अन्तिम गृह मन्त्रीले र सांसदका रूपमा नियमित काम गर्न कुनै बाधा हुने छैन संवैधानिक इजलासले गृह गृहमन्त्री लामिसानेको योग्यता सम्बन्धी निवेदनलाई अग्राधिकार दिन पनि आदेश दिएको छ जसको अर्थ यी निवेदकलाई सर्वोच्च अदालतले प्राथमिकता साथ सुनवाई गर्नुपर्ने छ गृहमन्त्री रवि लामिसानी प्रतिनिधि सभा सदस्यका हुने अहिले रहेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि यो विवाद छिटो निरूपण हुनै पर्ने बताएको छ साथै लामिसानीका नागरिकता र राजधानी सम्बन्धी कागजहरू समेत सात दिनभित्र मगाएको छ कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की न्यायाधीशहरू र इस्र खतिवटा आनन्द मोहन भट्टराई अन्तिम सिङ्गा र प्रकाशमान रावतको संवैधानिक इजलासले छिटो निरूपण गर्नुपर्ने विभाग भएकाले माघ एघार गतिलाई पुनः सुनवाईको पेशी तोक्ने आदेश गरेको हो पुनः सुनवाई भनेको फैसलाका लागि गरिने अन्तिम सुनवाई हो माघ एघार गतिसम्म रिट निवेदक र विपक्षी सबैले बहस नोट पनि पेश गरिसक्नुपर्ने सर्वोच्चको आदेशमा उल्लेख छ उक्त इजलासले रिटमा अन्तिम आदेश नदिए पनि आउँदा दिनमा पेसी तोक्दा अग्राधिकार दिन भन्ने आदेश गरेको छ अग्राधिकार दिने भन्ने सुनाईको पेशी तोक्दा प्राथमिकतामाथि दिनु हो लामिसाको उम्मेदवारीको सम्बन्धमा निर्वाचन आयोगले मङ्गसिर तेह्र गतिमा गरेको निर्णयको सक्कल फाइल पनि सात दिनभित्र झिकाएर मिसिलमा सामेल गर्न संवैधानिक इजलासले भनेको छ त्यस्तै लामिसानेले दुई साल असार छ गति अध्यागमन पेश गरेका कागजात र सो सम्बन्ध गृह मन्त्रालय अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय जहाँ छ त्यहाँबाट सात दिनभित्र झिकाउन पनि भनेको छ साथै उनको बारेमा जिम्मेवारीपूर्वक छानबिन र अनुसन्धान गर्न भनेर गृह मन्त्रालयले जिल्ला प्रशासन र त्यहाँबाट काठमाडौँ प्रहरीलाई कारवाही कार्यकाल सफल पनि साथै दिनभित्र इजलासले मगाएको छ र यो मुद्दामा कुनै पनि पछिल्लो सुनवाई स्थगित गर्न नपाउने आदेश सर्वचोचलि दिएको छ सा। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप छ सुनवाईका क्रममा बहस गरेका ऋण निवेदक पछिमा वकिलले लामिसानीले रद्द भइसकेको नेपाली नागरिकता राखेर रा, पासपोर्ट बनाएको पाठी दर्ता गरेको र चुनाव लडेको तर्क गरेका छन् लामिसानीले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्याग्नु पर्थ्यो नत्याग्यो पनि अनुसार त्यो स्वतः रद्द हुन्छ र ऋण निवेदकका वकिलहरूको तर्क छ र रद्द भइसकेको नागरिकता फेरि नलिइकन उहाँले पार्टी दर्ता गर्नुभयो र चुनाव लड्नुभयो रद्द भइसकेको नागरिकता फेरि प्रयोगमा ल्याउनु गैर कानुनी हो लामी सानेले आयोगलाई लिखित जवाब दिँदा आफूले नेपाली नागरिकता नत्यागेको जिकिर गर्दै अमेरिकी नागरिकता त्यागेपछि आफू पहिले पहिलेझै नेपाली नागरिक भएको भन्दै गरेको जिकिर नमिलेको ऋण निवेदकका वकिलहरूको तर्क छ ऋण निवेदकका तर्फबाट बहस गरेका रमण कर्णली नेपाल आउँदा उनी अमेरिकी नागरिकताको हैसियतमा आएको उल्लेख गर्दै भने उनले नेपाली नागरिक भएको भए नेपाल आउन पनि किन भिसामा आउनु पर्यो त भन्ने उहाँ उहाँले भाग मध्ये अध्यागमनमा राष्ट्रिय बनाउँदा नेपाली हुँ भन्नुको छैन त्यो बेला पनि नेपाली नागरिकता कायम रहेको भए भएकिन भिसामा भएको थियो उनको प्रश्न थियो गैर कानुनी नागरिकतामा चुनाव लडेर लामिसानेले सांसद र मन्त्री बनिकाले यसलाई रोक्न अन्तरिम आदेश दिनु पनि उनीहरूको माग थियो बहसमा सहभागी भएका सञ्जीव रेग्मीले भने लामिसानेले नेपाली नागरिकता फेरि लिने प्रक्रिया सुरु नगरे पनि अमेरिकी नागरिकता त्यागेपछि स्वत नेपाली भएको तर्क गरे जसरी हामी सोह्र वर्ष मुनिका बालबालिकासँग नेपाली नागरिकता नभए पनि उनीहरूलाई नेपाली मान्छौँ त्यसैले त्यसरी नै लामिसानेले पनि अमेरिकी नागरिकता त्यागेपछि स्वत नेपाली नागरिक हुन्छन् रेग्मीले भने अर्को कुरा रि निवेदकलाई यो मुद्दामा अदालत आउने हक दया छैन उहाँसँग चुनाव लडेका प्रतिस्पर्धी यस विषयमा सम्बन्धित हुन् र अरू होइनन् विदेशको नागरिकता त्यागेपछि फेरि नेपाली नागरिकता लिन प्रक्रिया सुरु गर्ने कि नगर्ने भन्ने विषय अन्तिम फैसलामा उल्लेख हुने भएकाले अहिले नै यो मुद्दा ऋण निवेदकको माग बमोजिम अन्तरिम आदेश हुन नहुने रेग्मीको तर्क थियो त्यस्तै अमेरिकी पासपोर्ट हुँदा हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको आरोप पनि लामिसानीमाथि छ लामिसानेले दुई हजार पचास सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरेरहेका छन् र उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न ना। विदेशी नागरिकता लिने नेपाली नागरिकता कायम रहन र विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ र तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा दुई हजार चौधमै नेपाली पासपोर्ट लिएको देखिन्छ लामी लामिछानेले मङ्सिर चारको चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेदवारी दिएका थिए यस विषयमा निर्वाचन आयोगमा पनि उनी विरुद्ध उजुरी परेको थियो आयोगले स्पष्टीकरण सोद्धासम्म मतदाता भइसकेको थियो त्यसपछि उनी विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको थियो उक्त उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्राचार गरिएको थियो र प्रशासनले परिसरलाई निर्देशन दिएपछि अनुसन्धान थालेको थियो विदेशी नागरिकता त्याग्नुभन्दा पहिले नेपाली राहदानी लिएको अनुसन्धानबाट देखिए लामिछानेलाई छानेलाई जरिवाना र कैद सजाय हुन सक्छ कसैले झुटा विवरण दिएर राहदानी वा यात्रा अनुमति लिने वा लिने प्रयत्न गरेमा पनि कानूनले सजाय तोकेको छ राहदानी एन दुई हजार छयत्तरको दफा एक्काइस कमा झुट विवरण दिई राहदानी लिन नहुने उल्लेख छ यदि लेमा भने दफा बाइस बमोजिम मजिम हुन्ला दुई लाखदेखि पाँच लाखसम्म जरिवाना वा एक वर्षदेखि तिन वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानुनी व्यवस्था छ दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने नै छु अहिले म विदा हुन चाहन्छु हस्त नमस्ते